Why not? ना ठीक है तो पक में देखा तो ये पे हम तो कैसे देखा है एम्ब्रोन और नॉन लोगों है देखियो ये रे ये अच्छा है ओके ये पढ़ना ये अच्छा है वेरी इस कोई कोटा कोई ये अच्छा है क्या देखिस की नहीं दोस्त दिन वाले देखे कैमरे नो कहीं मैं बैग पास हटी गया था गुड मॉर्निंग एवरीबॉडी गुड मॉर्निंग सर गुड मॉर्निंग सर आज क्यों क्या है ना गुड मॉर्निंग सर ये मोपन तीन वाले देख लेना पार है तीन को बुरी पसंद तो ही आता है क्या बाजू अलगाओ खाएं सर खाएं सर अनि हिजो हामीले के पढ्यौ मरे हिजोको सम्झ त सिफ्ट उठाउनु त्यो उठाउनु त्यो चाहिँ मैले सामान्य कुरा बताथे हैन र पहिलो दिन भन्यो हैन के कुरो थ रे पपुलेसन सबैले हेर त पपुलेसन ग्रोथ ग्रोथ हैन अनि भाइ बहिनीलाई के अलिकति मैले आज यो क्वेशनहरु बनाएर तिमीलाई हिजो अलि गाह्रो भयो कि जस्तो लाग्यो अनि क्वेशन नम्बर 1 यो सार्न सक्छौ यस सर त्यो त्यही गरे हेर्नु है ल पढ त यो क्वेशन द पपुलेसन द पपुलेसन अफ ब्लेज इज 20000 इज 20000 हैन पपुलेसन ग्रोथ रेट इज 30% फॉर एनम व्हाट विल बी द पपुलेसन आफ्टर 2 इयर्स भन्दा हिजो के जाने भने भन त After 2 years, one is PT. So, PT. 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 हाँ सर यस सर वही ना वो अन टाइम की टू इयर्स अन रेट टू परसेंट अन फॉर्मूला एक्टिव उड़ा थियो के समझे कि समझे ना वही ना दैट पीटी इज कॉल्ड टू पीओ अन ब्रैकेट वन प्लस आर अपन थ्री या अनि हेर त अनि त्यो 1 + r भनेको 2/100 पावर 120 अनि क्याल्कुलेटर लिएर त सबैले सर अनि क्याल्कुलेटर मा हिजो मैले के गर भने अरे बाबु होला भने त 1 / 1 1 अनि प्लस यो प्लस अनि 2 अनि डिवाइड 100 अनि इज इक्वल टु 1.02 भयो अनि पावर स्क्वायर गर्ने हुन्छ पावर 2 हाल्ने पनि हुन्छ ल 1.00 तो 20,000 पॉपुलेशन भएको टाउनको 2% ग्रोथ रेटले 2% 2 एफटर 2 इयर्स पॉपुलेशन कति भयो 20,808 है हाउ मेनी इन्क्रीज कितना कति बढ्यो भने भने कि माइनस पीओ गर्ने है अब कति बढ्यो त ल माइनस गरे त मलाई एकदम थोरै बिग्रियो कति इन्क्रीज भयो ल भने त 20,000 बाट 20,808 पुग्यो भनेपछि कति इन्क्रीज भयो 800 808 है
अनि तिमीलाई यो हाउमे व्हाट विल बी द पपुलेसन आफ्टर 2 इयर्स भने यो आन्सर भयो है अनि त कति पपुलेसन इन्क्रीज भयो भने भने अनि यहाँ गएर त माइनस गरेर राख्नु पर्यो है क्वेशन नम्बर 2 भिलेज हाइज पपुलेसन 17,640 ग्रोथ रेट इज 5% फाइन्ड द पपुलेसन बिफोर 2 इयर्स भन्दा बिफोर भनेको कुन हो पियो होइन इनिसियल भयो नि बिफोर भनेको त अगाडिको भयो नि होइन अनि हिजोको भोलि के सम्झेछौ भने त तिमीहरूले चिन्दैनौ यो लास्टमा गएर पढे पछि बल्ल भन्दा मेरो पिओ वार्ड र चाहिँ यो त पिटी हो भनेर बल्ल बुझियो फर्मुला लाउने अनि यो पिटीको यतापट्टि भ्यालु राख पिओ पिओ अब क्यालकुलेटर लिए लिभाइड 100 गर त 1.05 यसलाई किन तलको किन डिभाइड गरेको तिमीले 1.1025 लाई अहिले बुझ्छौ फेरि पपुलेसन अफ ए भिलेज वाज 20,000 वाज भनेको पछिको हो कि पहिलाको बसाइ सरेर आउने कि हिजो नि कुरा आएको थियो जन्मेर कति बढ्यो 3% एन्ड 2% बाई 2% भनेको बसाइ सराई ल्याउने के अन्तबाट त्यो तिम्रो ठाउँमा बसाइ सराई गरेर आउने व्हाट विल बी द पपुलेसन आफ्टर 2 इयर्स पिटी वार्ड है पिटी वार्ड अनि त्यो 3 र 2 एड गर भने चाहिँ हिजो सम्झेछौ 3% तिम्रो बढ्यो है जन्मेर अनि 2% बाहिरबाट आयो भनेपछि कति बढ्यो तिम्रो गाउँमा 3+2 किन गरेको तिम्रो
बढ़ो जन्मे बढ़ो 2% मर्यो 1% इंक्रीज हो हिजो माइनस के गरिदियो एक ठाउँमा अंत फर्मुला तो यही हो तो पीटी वाट फोर्सेस तो सेम बन ना 1.05 ओई के आओ के अंक पनि बुद्धे को अब यो अर्को अलि गाह्रो मान्छौ कि तिमीहरूले क्वेशन नम्बर 4 हाउ मेनी इयर्स बाबु नानी यहाँ के निकाल्नु पर्छ ल भन त एउटा पिटी निकाल्नु पर्यो एउटा पिओ निकाल्नु पर्यो दुईटा निकालिसक्यौ हाम्रो बाँकी के रह्यो एउटा आर अर्को एउटा हार रो अनि अर्को टी चारवटा भाइ भन्दा निकाल्नु होला जस्तो लाग्छ है तिमीले पिटी निकाल्यौ अनि नम्बर 2 मा पिओ निकाल्यौ पहिलाको अब यो नम्बर 3 तिम्रो के निकाल्ने अरे टाइम निकाल्ने है प्रेट र टाइम इन हाउ मेनी इयर्स टाइम टी व्हाट टाइम टी व्हाट द पपुलेशन अफ ए टाउन विल इंक्रीज फ्रॉम 190,000 टू 9,475 एट द रेट ऑफ 5% रेट 5% भयो यो त एसईमा तीन पटक आछ एकदम इम्पोर्टेन्ट क्वेशन हो गल्ती गर्नु होला है एउटा कुरा भन त ल तिम्रो के पपुलेसन ग्रोथ भने नि मैले यहाँ एउटा कुराको धर्म नछोडिकन तिमीहरूलाई आएन भने घर बा आमालाई सोध भन्छन् पपुलेसन ग्रोथ हुँदाखेरि जहिले पनि पहिलाको थोरै हुन्छ पछिको धेरै हुन्छ होइन र बुझ्ने सजिलो तरिका भनिदियो क्या पपुलेसन ग्रोथ भन्दा त ग्रोथ हुँदा त पहिला थोरै भयो अनि बढेर पछिल्लो चाहिँ त धेरै भयो नि हेरी यहाँ गएर कन्फ्युज होला नि तिम्रो ऊ त पिटी अघिल्लो पिओ पछिल्लो लेख्दै होला नि त्यो त डिक्रिज भएको केस हुन्छ मैले भनेको बुझौ ग्रोथ भन्दा साथ पिओ भनेको थोरै हो पिटी भनेको के अरे बा धेरै भएको हो क्या बढेको पपुलेसन ग्रोथ हुँदा पहिला धेरै हुन्छ कि पछिल्लो भन त बाबु पहिला धेरै हुन्छ कि पछि धेरै हुन्छ त नि पछि धेरै भएन अब यो धेरै भएको पछिको भनेर भन मैले भनेको कुरो बुझौ थोरै भोलि पर्छ ठुलोलाई अगाडि सानोलाई पछाडि गरौँला नि धेरै पटक गरौ 1+5/100 भनेको 1.05 हो अनि यो 90,000 अब उता ल डिभाइड गर त ल 2,09,475 लाई 1,90,000 डिभाइड गरेर त कति हुँदो रहेछ 209 डिभाइड गरौ यो टी त पावरमा हो अनि यतापट्टि राइट साइडमा 1.05 छ नि अनि यता नि 1.05 लेख अनि क्यालकुलेटरमा 1.05 को स्क्वायर गर्दा यो ठ्याक्कै आउँछ अनि त्यता स्क्वायर 1.05 कट गर अनि टी इक्वल टु सर ठिक टाइम टी निकाल्न त बेस कट गर्नुपर्छ I understand.
यार बाबू नानी यो टाइम टी निकालना केक कट कर लियो तो लो तीन लोग के वन पॉइंट कट मेस कट कट करना तो तेरी रखने पड़ सके आर को रखने तो होता ही नहीं नहीं ना होता ही ना वन पॉइंट जीरो फाइव को स्क्वायर कर एक पॉइंट तीन लोग स्क्वायर कर ना वन पॉइंट वन जीरो टू फाइव आम से क्या करना चाहिए बने रहता है सर थापेन सर बॉय सर टाइम बासा बासा सर बाचा सर यो तिम्रो के ये त यो 1.05 त यता नि 1.05 नै राख अनि यो स्क्वायर गरेर यो आउने हो कि किप गरेर तिम्रो 2 इयर्स र 3 इयर्स भन्दा तिम्रो करिकुलममा पढ्न पर्दैन कि एन्सर 2 इयर्स हुन्छ कि 3 हुन्छ अब आर निकाल्ने सत्ति भन्दा त तिमीले के निकाल्यो पीटी पनि निकाल्यो आर पनि अनि यो टी पनि निकाल्यो अब लास्ट एउटा आर निकाल्न र बुझिहाल्छु त्यो कुरो है पछिको हो क्या होइन र अनि रेट कति होला त्यो रेट त निकाल्नु पर्दैन माइनस गरेर अनि त्यो फर्मुला लाऊ अनि यसलाई यो 40,000 तल लैजाऊ डिभाइड गर अहिले 1.1025 अनि के को स्क्वायर अरे त्यो 1.05 को स्क्वायर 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 कट गर्ने यसमा उता बेस कट हुन्छ यसमा स्क्वायर कट यसमा 3 इयर्स भयो किप किप बनाएर कट गर्नु पर्छ नि अनि 1 प्लस आयो 1.05 माइनस 1 इक्वल्स टाग अपन यार 3 भयो भने हेरियो 3 आयो भने यता किप बनाएर किप किप कट गर्न पर्छ के स्क्वायर कट भएपछि रिमाइनिङ लेख अनि 1.05 को जात 1 हो 1 लाई यता ल्याऊ माइनस गर अनि 0.05 भयो अनि क्रस मल्टिप्लाई गर 5% प्लस 100 इन्टु 0.05 अनि 3 इयर्स भयो के गर्ने अरे बा यहाँ कति हुन्छ भने त हेरि यहाँ 3 हुन्छ यहाँ 3 हुन्छ यता 3 हुन्छ यता बनाएर किप किप कट गर्नु पर्छ के किप बनाएर किप किप कट गरेछ अनि हजुर यता नि किप गर्नु पर्छ सर अब यो होमवर्क सारे त अल्छिन गरी एन्सर त्यही छ कुन सालमा आयो भन्ने पनि छ कतिको जाने यो आर निकाल्नु अहिले जानेको हेरियो क्वेसन नम्बर 1 भनेको तिम्रो यो तरिकाले आर बनाउने हो यो क्वेसन नम्बर 5 जस्तो अनि क्वेसन नम्बर 2 छ यो टाइम टी निकाल्ने टाइम टी निकाल्ने यो क्वेसन नम्बर 4 जस्तो गरेर आउँछ अनि क्रिजन पपुलेसन यो ग्रोथ रेट यो वाट वाज द पपुलेसन भन्दा यो पिओ निकाल्यो यो क्वेसन नम्बर 2 जस्तो गरेर आउँछ हेरियो लास्टको भेरी सर्ट हो एक नम्बरको ग्रुपेमा आउँछ राइट द रिलेसन बिट्विन पिओ पिटी टी एन्ड आर भन्दाखेरि पिटी इजकल टु पिओ ब्राकेट 1 प्लस आर बाई 100 पावर टी रिलेसन भनेको फर्मुला लेख भनेको
हाँ सर एउटै डिविजन भनेको के अरे फर्मुला देखा फर्मुला के होला नि फर्मुला जान्ने रिलेसन भन्दा नजान्ने होला नि केक मते आ रहे हैं करने ल यति सारेर ट्राई गरे त कतिको सक्छु स्कूल लागे पहिलो दिन एग्जाम दिने भन्नुभयो छ हेड सरले यो पढे जति सरलक्क घोक्ने यो आठ निकाल्ने फाइभमा छ के यो पहिलोको है अनि तिन निकाल्ने दुई नम्बरको छ नि यी फोको जस्तो गरेर बेस कट गरेर टी आउँछ यो वाट वाट भन्दा पिओ वाट भयो वाट भनेको त पहिलाको पिओ वाट छ नि आई
यो पीओ निकाल्ने यसरी क्वेशन तो सारेर यो तिनटा तयार गरेर यो फर्स्ट सेकेन्ड थर्डको एन्सर त्यही दिए छ हेर त यति गजब छ तिमीहरूलाई आयो सर वानको त मिल्यो आयो सर हाम्रो नि कति गरौँला नि भोलि सबैको क्यालकुलेटर हुनु पर्यो पहिले मलाई यी सर मेरो क्यालकुलेटर भनेर देखाउनु पर्यो ओके सर नेपाली हुन्छ अब लास्टको वाट हो राइम द रिलेसन भन्दा फर्मुला लेख्ने हो नि PT is equal to PO bracket 1 plus R by 100 power T. Sir, ek number ko question pad din the sir ek liye unadri chopi ho. Hello sir. In how many years will the population of our town be to 26,901 from 24,400 at the growth rate of 5%, okay? तिमीहरू त धेरै जान्ने भएको अब के अरे पहिला अहिले त के यति सामान्य एउटा फर्मुला छ हिजो बताए आज त्यो पाँचवटा एक्जाम्पल छ पाँचवटा एक्जाम्पल भएपछि यो फर्मुला लेख्ने हो यति त गर्न सक्नु पर्यो त्यही त पियो थोरै भएको होइन के भने अरे इन्क्रिज हुँदा पहिला सानो हुन्छ पियो सानो हुन्छ पिटी ठुलो हुन्छ के यो पियो हो यो पिटी हो तिमी बढ्यौ भने पहिला थोरै हुन्छ अनि पछि तिमी के हुने बाउ धेरै भनौ
अनि दुईटा अब यो बर्थ पनि अनि त्यसपछि यो इमिग्रेसन बाहिरबाट आउने पनि भयो भने दुईटालाई जोड्ने अनि बिफोर टु इयर्स भन्दा पिओ निकाल्ने अनि व्हाट विल बी विल भनेको पछिको भयो पिटी व्हाट भयो ती त्यो रिलेसन लेख भनौँ भने भेरी सर्ट वान मार्क्स अनि यस्तो प्रोब्लम टु मार्क्सको तिम्रो वान र टू दुइटै हुन नि सक्छ नत्र टू त जसै आउँछ यसको सक्यो होला होइन सबै सर पनि ऊ लगेर उसको कति राम्रो भयो अरूले पनि हेर त ल प्रशंसाले देखाइनु अनि यो अगाडि कहिले सार है तिमीलाई गाह्रो होला त्यो बुझ्नु पर्यो वान टू थ्री पढ्दैन तिम्रो अलिकति समस्या भयो फोर र फाइभमा हुने हो कि आठ र टी निकाल्नमा रुको भाइ सुन्नुहोस् अस्ति त धेरै थियो आजसम्म 25 पार्टिसिपेन्ट भयो छ हाजिर गर्नु पर्यो को को यहाँ अहिले सबै मोबाइलमा खिचेर राख्छु अनि आज नआउने भोलि आउनेलाई हेर्छलाई लाइदिनु नम्बरको क्वेशन भन्दै त अनि व्हाट वाज द पपुलेसन अनि त्यसपछि बुझिएन कति नम्बरको भिगो व्हाट वाज द पपुलेसन अफ द टाउन अनि ए व्हाट वाज द पपुलेसन अफ द टाउन 3 इयर्स अगो अरे पाँचवटै सारेन नि भाउ न त नपर्ला सार पाँचवटा समय भ्याइ लाग्छ कुनै केही सोध्नु पर्ने कुनै यो पाँचवटा सब प्रब्लममा समस्या त्यस्तो भयो भन होइन होला तिमीहरू टाटा छौ Thank you.